नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरू सिंह थापा। यति बेला विश्व परिवेशको कुरा गर्ने हो भने संसार नै कोरोना भाइरस विरुद्ध लडिरहेको छ। त्यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। हाम्रो 3 तहकै सरकार, स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकार गरी सबै सरकारहरू कोरोना विरुद्ध लडिरहेका थिए। तर पछिल्लो समय नेपालमा कोरोना विरुद्धको लडाईँ भन्दा पनि सरकार सञ्चालन, पार्टीभित्रको गुट र उपगुट अथवा भनौँ कुर्ची बचाउने खेलमा सत्तारूढ नेकपाको लडाईँ चलिरहेको छ अथवा ध्यान त्यतातिर केन्द्रित भइरहेको छ। जनतासँग आर्थिक विकास र समृद्धिको सपना देखाएर बहुमत प्राप्त गरेको नेकपा सरकार सञ्चालनको 2 वर्षीय समयावधि कटाउँदै गर्दा किन आन्तरिक लडाईँमा लडिरहेको छ र पछिल्लो समय जुन कुरा बाहिर आएका छन् ती कुराहरू के हुन् र प्रधानमन्त्रीकै संलग्नतामा भएका भनेका ती घटनाहरूले पार्टीभित्रैबाट, पार्टी बाहिरबाट र बौद्धिक जमातमा पनि प्रधानमन्त्री ओलीमाथि चर्को आलोचना भइरहेको छ। अब पार्टी फुट्नेदेखि लिएर प्रधानमन्त्रीलाई जुन सरकारबाट हटाउनेदेखि पार्टी अध्यक्षबाट हटाउनेसम्मका बहसहरू पनि चलिरहेका छन्। यस विषयमा अब के निर्णय हुन्छ अथवा नेकपा कसरी अगाडि बढ्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी नेकपाका केन्द्रीय कमिटी सदस्य तथा पूर्व मन्त्री आनन्द पोखरेलसँग संवाद गर्दैछौँ र उहाँ नेकपा भित्रकै गुटको कुरा गर्ने हो भने ओली गुटको उहाँ निकट व्यक्तिको रूपमा पनि चिनिनु भएको छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। यस्तो समयमा त आराम कसरी हुनुहुन्छ? पार्टीभित्र सम्हालिन सक्नुको भाँडभैलो छ? यो त नियमित प्रक्रिया हो। पार्टी हो, जीवन छ, मान्छे छन्, मान्छेका आफ्नो महत्त्वाकांक्षा छन्, आकाङ्क्षा छन्, आग्रह छन्, पूर्वाग्रह छन्। यो बिचको छलफल र बहस इतिहास कम्युनिस्ट पार्टीको इतिहासमा हिजो पनि भएको थियो, आज पनि हुने छन्, आज पनि भएका छन्, भोलि पनि हुने छन्। तर अहिलेको यो परिस्थितिमा संसार नै कोरोना विरुद्ध लडिरहेको छ। तर तपाईहरू एक अर्का बीच लडिरहनु भएको छ, त्यही पनि फोहोरी खेलका लागि यो समयमा। त्यही माथि आरोप साना छैनन्। प्रधानमन्त्रीकै संलग्नतामा सांसदलाई अपहरण गर्नेदेखि लिएर मन्त्री बनाउँछु भन्नेदेखि लिएर अर्काको पार्टी फुटाउँछु भन्नेदेखि लिएर यी यावत विषयमा तपाईहरुलाई जसरी आलोचना भइरहेको छ, तपाईहरुलाई त लाज बचाउनु पनि गाह्रो छ। कसरी चाहिँ नाक देखाएर नेकपाले हिँडिरहेको छ भनेर भन्छन्। तपाईहरुलाई साँच्चै त्यो लाज बचाउनु कतिको गाह्रो छ? त्यस्तो होइन। अहिले सरकार कोरोनाको विरुद्धमा गम्भीरतापूर्वक लडिरहेको छ। मैले अहिले तपाईको टेलिभिजनमा बोलिरहँदा नेपाल जस्तो देश हो, नेपाल सरकारले अगाडि सारेको नीतिको आधारमा लकडाउन नीति होस् अथवा स्वास्थ्य व्यवस्थापन होस्, एकजना मान्छे पनि मरेका छैनन् र 12 भन्दा बेसी मान्छेहरू हस्पिटल डिस्चार्ज भएका छन्। यो उपलब्धि हो कि होइन? र जुन हस्पिटलमा अहिले उपचाररत छन् 51-52 जना मध्ये तिनको पनि स्वास्थ्य स्थिति राम्रो छ। अर्को गर्वको कुरा 81 वर्षको मान्छेलाई कोरोना भाइरस लाग्यो, जुनमा चाहिँ 60 वर्षभन्दा माथिका मान्छेहरू कोरोना भाइरस सङ्क्रमण भयो भनेदेखि मरेको रेकर्डहरू छन्। तर 81 वर्षको आमा हस्पिटल डिस्चार्ज हुनुभएको छ। यो सरकारले योजनाबद्ध ढङ्गले काम नगरेको भए यस्तो रिजल्ट आउँथ्यो होइन? तपाईले यसो भन्दै गर्दा यो एक कोणबाट दिएको जवाफ भयो, तर अर्को कोणबाट पल्टाएर हेरौँ। प्रधानमन्त्री उच्च स्तरीय जुन टोली बनाउनु भयो त्यसले काम गर्दै गर्दाखेरि प्रधानमन्त्री बालुवाटारमा आराम गरेर बस्दै हुनुहुन्थ्यो। उहाँको ध्यान त कोरोना विरुद्ध भन्दा पनि अर्काको पार्टी कसरी फुटाउने, सांसदलाई कसरी चाहिँ नि उठाएर ल्याउने, त्यसमा कसलाई फुटाउने, कसलाई जुटाउने भन्ने खेलमा पो लाग्नु भएको रहेछ। उहाँ त कोरोना विरुद्धको लडाईँमा देश र जनताको चिन्तामा त उहाँ हुँदै हुनु नै रहन्छ भन्ने कुरा पनि प्रश्न गर्ने ठाउँ रहन्छ कि रहन्न? यो त अंशको कुरा हो। यो सरकार केपी ओली नेकपाको एकीकृत पार्टीको अध्यक्ष हो, नेकपाकोबाट निर्वाचित प्रधानमन्त्री हो र केपी ओली पार्टी पनि इन्स्टिट्युसन हो, सरकार पनि इन्स्टिट्युसन हो। त्यो उच्चस्तरीय समन्वय समिति केपी ओलीले बनाएको, त्यहीँको सरकार त्यहाँको क्याबिनेटले बनाएको, त्यसलाई म्यान्डेट दिएको छ, त्यसअनुसार काम गरिरहेको छ र यो रिजल्ट प्राप्त हामीले गरेका छौँ। र जहाँसम्म तपाईँले भन्नुभयो यो राजनीतिक अपहरण भन्ने कुरा, यो त राजनीतिक प्रचार हो। मैले हेरिरहेको छु, फलो गरिरहेको छु। गम्भीर आरोप लगाएको विषयमा प्रधानमन्त्रीले यसमाथि राष्ट्रवासीका नाममा सम्बोधन गर्न सक्ने ठाउँमा किन पुग्नु? किन आँट गर्नु? यस्ता कुरा त भइरहेका छन्। केपी ओलीलाई प्रधानमन्त्री भएदेखिबाटै 2 ढङ्गले आक्रमण भएका छन्। एउटा त कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत सरकार राख्यो, केपी ओली एउटा राष्ट्रवादी नेता हो
र केपी ओली आफ्नो आडनमा दृढतापूर्वक राष्ट्र, जनता, मुलुकको अखण्डता र त्यसको संविधान लाग्छ, कसैले हल्लाउन सकिँदैन। र अहिले भर्खरै पनि तपाईँले केही समय अगाडि एसियाकै महातिर पछिको दोस्रो नेताको रूपमा एवार्ड पनि पाउनुभएको छ, तपाईँले देख्नुभएको छ। त्यसो हाम्रो कल्चर के छ भने हामी डाड गर्ने जिडिसी जुन प्रवृत्ति छ हामी मानवीय ढङ्गले, र किन नेतृत्वमा नि समकालीन मान्छेहरू छन्, सँगै काम गरेका मान्छे, कहिले को नेता भयो, कहिले को नेता भयो, त्यसलाई हामी समकालीन मान्छेको प्रगति उन्नतिलाई हाम्रो हृदयले सजिलै स्वीकार गर्न सक्ने हामी मानवीय कल्चर। मन्त्रीज्यू, यो कुरा स्वाभाविक होला, मानवीय गुण समकक्षीहरू त्यो ठाउँमा पुग्दा पछाडि हुँदा अगाडि पछाडि हुँदाखेरि त्यसमा श्रेय होला, त्यसमा कुनै शङ्का भएन। तर अहिलेको यो सन्दर्भमा कसैको पार्टी फुटाउनका लागि मैले यी अध्यादेश ल्याएको हुँ भनेर भन्ने, त्यस्ता विवादास्पद अध्यादेश पार्टीमा छलफलै नगरिकन, कसैसँग विचार विमर्श नै नगरिकन रातारात राष्ट्रपति कहाँ गएर प्रमाणीकरण गर्ने, त्यस पछाडि कोही सांसदलाई उठाएर ल्याउने, खै कसलाई के गर्ने भन्ने कुरा यी जति कुरा सन्दर्भमा आएका छन्, यी कुरा त तपाईँ अझै भन्दै हुनुहुन्छ कि ओलीमाथि सुरुवातदेखि नै आक्रमण भएको छ, बरु यहाँ त आक्रमण त ओलीले अरूलाई गर्नु भएको छ नि, होइन? तपाईँले जुन सबैले समाचार आएका छन् त्यो समाचारको विश्लेषणको आधारमा मलाई यो प्रश्न गर्नुभएको छ, स्वाभाविक पनि कुरो हो। र म तपाईँलाई के भन्छु भने यो मैले ब्याकग्राउन्डमा सैद्धान्तिक ब्याकग्राउन्डको भित्र तपाईँलाई कुराकानी गरेँ। र अध्यादेश आयो, अध्यादेश फिर्ता भइसकेको छ, त्यसमा प्रक्रिया र समय उचित भएन भनेर स्वयं प्रधानमन्त्रीले फिर्ता गरिसक्नु भएको छ। र उहाँले के भन्नुभएको छ भने यो अध्यादेश उपयुक्त थियो, तपाईँ साथीहरूले बुझ्नु भएन इन्भर्टेड कमाभित्र। त्यसमा त्यो एउटा राजनीतिक प्रश्न मात्रै भएन के, सँगसँगै तपाईँहरूलाई त्यहाँनिर नैतिकताको प्रश्न, इमान्दारिताको प्रश्न, आचरणको प्रश्न सँगसँगै आएन र भने? जस्तो तपाईँले बताउँ, मलाई नै व्यक्तिगत रूपमा भन्छ, म कम्युनिस्ट पार्टीको सदस्य हुँ र कम्युनिस्ट पार्टीको सत्तालाई सुदृढीकरण गर्नुपर्छ, पार्टीलाई सुदृढीकरण गर्नुपर्छ र त्यसो गर्नको लागि विरोधी क्याम्पलाई कमजोर बनाउनुपर्छ भने मैले पढेको मार्क्सवाद र माओवादीको विचार। त्यसको अर्थ यो हो कि महिनाको अन्तिममा एकपटक बस्नुपर्छ भन्ने स्थायी कमिटी बैठक 2 वर्षको समयमा 2 चोटि 3 चोटि भन्दा नबस्ने, केन्द्रीय कमिटीको बैठक एकपटक भन्दा बढी नबस्ने, त्यस्तो हो? 3 महिनामा एकपल्ट बस्नु भनेको छ स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक 6 महिना बस्ने भनेको लेखेको छ विधानमा हाम्रो। त्यसो गर्नु भएको छ? अनि त्यो त आवश्यक बैठक भनेको तपाईँले अघि नै भन्नु 1 महिनामा नि बस्छ, कहिलेकाहीँ 15 दिनमा नि बस्छ, यो आवश्यकताको सिद्धान्त अनुसार बैठक बस्ने हो। म सबै पार्टी प्रणालीभित्र बैठक चुस्त दुरुस्त राख्नुपर्छ भन्ने मान्छे हो। तपाईँलाई बताउँ, यही लकडाउनको बेलामा पनि मैले बागमती प्रदेशको सचिवको हैसियतले हामीले अनलाइन बैठक गऱ्यौँ, हामीले वक्तव्य पनि जारी गऱ्यौँ, यसरी काम गर्नुपर्छ यी छन्, हामीले राम्रो कामलाई राम्रो भन्यौँ र नराम्रो काममा कमी रहेका कामलाई कमी अम्ल्याएर हामीले वक्तव्य जारी गरिसकेका छौँ। त्यसैले बैठक हुनु हुँदैन, होइन, बैठक नियमित हुनुपर्छ, छलफल संवाद गर्नुपर्छ। म त अझ पार्टिसिपेटरी थ्योरीको स्टुडेन्ट पनि हुँ, सहभागिता मलाई। त्यस कारण वार्ता संवाद छलफल बार हुनुपर्छ र प्रधानमन्त्रीले व्यक्तिगत कन्सल्टेसन पनि गर्नुभएको छ, आवश्यकता बैठक पनि राख्नुभएको छ। र अहिले तपाईँले भनेको स्थायी कमिटीको आज सचिवालयको बैठक बस्दैछ, तपाईँले सोध्दै अन्तर्गत लिइरहेको बेला सायद मैले अविश्वास छ आज स्थायी कमिटीको बैठकले के अरे सचिवालयको बैठक स्थायी कमिटीको बैठक तोक्छ। तर अहिले माग्ने बैठक अब के भन्छ, बैठक कसले माग्ने? केन्द्रीय सदस्यहरू के अरे स्थायी कमिटीका सदस्यहरूले विचारले बैठक माग्नुभएको छ। त्यस कारण यतिभित्र बैठक बस्नुपर्छ, यसका विधि प्रक्रिया छन्, मुलुक लकडाउनमा छ, त्यसको पनि व्यवस्थापन गर्नुपर्छ। बैठक पनि म यसमा आउँछु, हतार नगर्नुहोस्, तर प्रश्न त्यही नै के अड्किएको छ भने यो मेरो प्रश्न भन्दा पनि आम जनताको प्रश्न हो। तपाईँहरू राजनीतिक सिद्धान्त, कम्युनिस्ट राजनीतिको सिद्धान्त पढ्ने र पढाउने गरेको व्यक्ति जुन तपाईँले अहिले पनि जोड्नुभयो, तर राजनीतिमा लाग्ने व्यक्तिमा के साँच्चै आफ्नोपन, विवेक भन्ने कुरा हुन्न? गुमाएका हुन्छन् राजनीति गर्नेले। त्यसो भए यो लोकले केपी ओलीको यो कदमको विरोध गर्दा तपाईँहरूले देवत्वकरण किन गरिराख्नु भएको? होइन, विरोध गर्दा उहाँले फिर्ता ल्याइसक्नु, देवत्वकरण। अनि त्यो फिर्ता गरेर मात्रै चाहिँ तपाईँको राजनीतिबाट उन्मुक्ति पाउन सकिन्छ र भने त्यसको जवाफ दिनु पर्दैन? यो दुनियाँमा कमी हो, यसलाई जनताको लोकसम्मत बुझ्छु भनेर बुझेर त्यसलाई फिर्ता गर्नु यो समस्याको समाधान भइसक्यो। राजनीतिमा समाधान भइसक्यो। अब यसलाई विषय बनाएर पन्काइरहँदा यसैमा खेती गर्ने एउटा अहिले ट्रेन्ड बढेको छ हो, त्यसलाई फिर्ता गर्नुपर्छ भन्नु प्रधानमन्त्रीले फिर्ता गर्नुभयो। अब त्यसैमा चाहिँ खेदिरहने, त्यसैमा टेकेर चाहिँ पिटिरहने, वैचारिक राजनीति र व्यक्तिगत ढङ्गले पिटिरहने कुरा चाहिँ पूर्वाग्रह हो। यदि तपाईँहरू अथवा भनौँ तपाईँहरूको गुट अन्तर्गत प्रधानमन्त्रीले गरेको काम यदि ठिक हो भने तपाईँहरू स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक बोलाएर त्यो विषयमा छलफल गराउन किन सक्नुहुन्न? त्यसो भए बैठक किन छल्न खोज्नुहुन्छ? तपाईँलाई एकपल्ट म सम्झाउन चाहन्छु, केपी ओली गुट होइन, महाधिवेशन निर्वाचित भएको अध्यक्ष र संस्था हो। तर व्यवहार त त्यस्तै देखिन्छ। त्यसै गरी केपी ओली सरकार प्रमुख हो, त्यसकारण र
अहिले नेकपाको नेता हो, त्यहाँ केपीलाई गुट चलाउन जरुरी छैन। त्यसो भए तपाईँले भनेको ठाउँमै त्यहीँनिर प्रश्न कहाँनिर उठ्छ भने विपक्षी दल त परै जाओस्, आफ्नै पार्टीभित्र पनि यति राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण र अहम विषयमा जुन विधेयकहरू लैजाँदा भनौँ छलफलै नगर्ने, त्यस पछाडि अर्काको पार्टी फुटाउनका लागि चाहिँ तपाईँको जुन समीकरण निर्माण गर्ने, पार्टीभित्रका पार्टीभित्रका व्यक्तिहरूसँग पनि छलफलै नगर्ने, त्यसलाई चाहिँ कसरी हेर्ने त? त्यसो भए त्यो चाहिँ व्यक्तिको गतिविधि कि गुटको गतिविधि? म सचिवालयमा छैन, सचिवालयमा के भयो भन्ने कुरा जान्दिनँ, तर अध्यादेशको बारेमा विगत पनि पार्लियामेन्टमा को विषय बनेको थियो, त्यो ड्राफ्ट तयारी थियो, त्यो पार्लियामेन्टै ल्याउनको लागि तयारी थियो। त्यस कारण विधेयकको बारेमा अथवा जुन अध्यादेशको रूपमा आयो त्यो कुनै एकैचोटि आएको होइन, त्यो हिजो छलफल थियो। तर के मात्रै हो भने अहिलेको प्रश्न मलाई लागेको यो चाहिँ कोरोनाको बेला त विश्वव्यापी लडिएको बेला, नेपाल पनि लडिएको बेला त्यो उपयुक्त समय थियो कि थिएन भन्ने मात्रै प्रश्न हो, बाँकी प्रश्न होइन। सबै मान्छेले पनि के भनेका छन् भने आलोचना गर्ने भने बेमौसमको बाजा भनेका छन्। त्यहाँ त्यसको सैद्धान्तिक राजनीतिक कुरामा कसैले पनि पसेर छलफल गरेका छैनन्। त्यहाँदेखि म यो विधेयक अथवा अध्यादेशलाई बेसी छलफल गर्नुपर्ने जरुरी छैन। यो मेरो दृष्टिकोण यो फुल स्टप हो, पूर्णविराम लाग्यो। त्यहाँभन्दा अगाडिका बाटाको बारेमा चर्चा गर्नुपर्छ। बुद्धले भनेका छन् विगत नटास्यौ, वर्तमानलाई हेरेर त्यसबाट चाहिँ अगाडि बढ हो। त्यसले गर्दा भविष्यको बारेमा धेरै चिन्ता नगर, तिमी अहिले जे गर्छौ त्यसलाई राम्रो गर, ठिक गर, लोकसम्मत पुरा गर भनेको छन्। अहिले त्यही हो लोकतन्त्रको मूल्य। तर यो त राजनीति हो, यहाँ जे पनि हुनसक्छ, लड्ने र लडाउने राजनीतिको स्वाभाविक प्रक्रिया हो। यो त तपाईँले बुझिहाल्छ। राजनीतिमा अलिअलि महत्त्वाकांक्षा हुन्छ, महत्त्वाकांक्षी मात्रै नेता हुन्छ, मान्छेलाई पदप्रति आसक्ति हुन्छ, पदकै लागि राजनीति गरे हुन्छ र बहुमत प्राप्त गर्ने दलको चाहना हुन्छ। यी स्वाभाविक कुरा हुन्। पार्टीभित्र नि प्रतिस्पर्धा हुन्छ। हाम्रो जस्तो पार्टी तत्कालीन नेकपा एमाले त पार्टीभित्रै बहुदलीय जनवादको सिद्धान्तलाई स्वीकार गरेर अगाडि आएको र विगतको 9 महाधिवेशनमा चाहिँ प्रतिस्पर्धा गरेर प्यानलवाइज चुनाव लडेर आएको हाम्रो पार्टीमा हामी त सहज ढङ्गले यसलाई पचाएका छौँ, त्यो मूल्यलाई स्थापित गरेका छौँ। त्यसकारण अहिले जे सरकारको पक्षमा, सामान्य प्रधानमन्त्रीको पक्षमा अथवा केपी ओली पार्टी अध्यक्षको पक्षमा जे खालको टिप्पणी भएको छ, यो हामीले जननेता कमरेड मदन भण्डारीले स्थापित गरेको सिद्धान्तको आधारमा भएका छन्। त्यसलाई वेलकम गर्नुपर्छ, त्यसमा धेरै चिन्ता गर्नुपर्छ। जस्तो अब यहाँले भन्दै गर्दा अब हिजोको त्यो परिदृश्यले अब भोलिको बाटो तय गर्छ भन्दै गर्दाखेरि अन्तत अब बाटो पनि कसरी तय गर्ने भन्ने कुरा तपाईँहरूमा क्लियर छैन अथवा समस्या छ। जस्तो नेकपाको सचिवालय सदस्यमा पनि ओली अल्पमतमा हुनुहुन्छ, माधव कुमार नेपाल र अर्का अध्यक्ष प्रचण्ड मिल्दा भन्ने कुरा छ। स्थायी समितिमा पनि दुवैजना मिल्दाखेरि उहाँ अल्पमतमा हुनुहुन्छ भन्ने कुरा छ। केन्द्रीय समितिमा पनि त्यस्तै छ, कमिटीमा पनि त्यस्तै छ र संसदीय दलमा भने त्यस्तो देखिन्न। त्यसो भए त यो कम्युनिस्ट तपाईँहरू जुन ढाँचामा हुनुहुन्छ कम्युनिस्ट सरकार हो, यो पार्टीले पठाएको प्रधानमन्त्री हो, पार्टीले बनाएको प्रधानमन्त्री हो, त्यसो भए त अल्पमतमा हुँदाखेरि त छोड्नुपर्ने परिस्थिति बन्छ होला नि त। के हुन्छ यो अहिले हिजो पार्टी एकताको सिद्धान्त चाहिँ यो विशिष्ट सिद्धान्त हो। यहाँ सङ्गठनिक सिद्धान्त भन्दा नि सहमतिमा पार्टी संयुक्त वामपन्थी गठबन्धन बन्यो, सहमतिमा चुनावमा गयौँ, सहमतिमा पार्टी एकता भएको छ र सहमतिमा चल्ने सिद्धान्त भएको छ। यहाँ कुनै पनि अहिलेको बेलामा गणितको विषय छैन। अहिले हाम्रो पार्टीको विषयमा र प्रस्तावनामा पनि राजनीतिक दस्तावेजमा त्यही कुरा लेखेको छ। अहिले गणित घुसाउने कुराहरूको यसो छलफल चर्चा मैले पत्रिका सुनेको छु, तर मैले भित्र कहीँ देखेको छैन। पत्रिका आफैले पनि सुनेको छु भन्नु न, अरूले मात्रै कहाँ हो र? प्रधानमन्त्रीले पनि अब जताततै आफू कमजोर देखिसके पछाडि सांसद, आफू निकटका सांसदहरूलाई बालुवाटारमा बोलाएर ब्रिफिङ गरेको कुरा। आफू निकट गयो भने यो गलत हो। सबै सांसदहरू बालुवाटारमा गएर छलफल गरेका छन् र पार्टीको बीचमा छलफल भएको छ, नेताहरूको बीचमा छलफल भएको छ। त्यो त अलि पहिलाको कुरा हो नि। हिजो त उहाँले त आफू निकटलाई मात्र बोलाएर ब्रिफिङ गरे भन्ने कुरा छ नि त। जो म प्रधानमन्त्रीलाई भेट्छु भने मलाई समय दिनुभयो, अर्कालाई भेट्छु भने अर्कालाई समय दिनुहुन्छ, जो चाहन्छन् मलाई प्रधानमन्त्री भेट्न दिनुहुन्छ। अब कोही चाहँदैन, भेट्न जाँदैन भने त अनिखेत न्युजको हेडिङ बनाएर चाहिँ आफ्नो गुटको बनायो भने हुन्छ। केपी ओलीले सरकारको संसदीय दलको नेताको हैसियतले जोसुकै सांसदहरू भेट्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। होइन, अरू बेला त तपाईँका पार्टीका शीर्ष नेताले पनि प्रधानमन्त्रीसँग हामी भेटेर केही कुरा राख्ने चाहना राख्दा पनि उहाँले भेट्ने समय दिनुहुन्न भन्ने समयमा यही त विडम्बना छ। आफ्ना समकालीन पार्टी नेता पूर्व अध्यक्षहरूलाई भेट्न दिनुहुन्न भनेर प्रचार गर्नु, यो त आफैमा उहाँहरूले आफूले ठान्नुपर्ने हो। त्यसो भए त्यस्तो किन ग्याप भएको छ? तर मलाई लागेको छ सबभन्दा धेरै भेट्ने नै उहाँहरू हो। सचिवालय बैठक हुन्छ, इन्डिभिजुअली बोलाएर कुराकानी गर्नुभएको छ भने मैले भनेको के मैले बुझेको छुइनँ। मैले भेटेको छु त्यसरी होइन।
त्यस उहाँहरूले सबभन्दा बेसी भेट्नुहुन्छ। अस्ति अध्यादेश जारी गरेको बेलुका दिन उहाँले भेट्नुभएको हो। त्यसको अध्याय सिद्धिसक्यो भने त्यहाँ सन्तुष्ट भएर फर्केको पछि विषय बनाउ कहाँबाट बनाउ थाहा छैन। त्यसले गर्दाखेरि यस्ता उहाँ त बाहिर कुरा त उहाँ प्रमाणीकरण भइसक्यो, त्यसो हुनाले बैठक बस्नुको काम छैन भनेर निस्क्या भन्ने त्यसमा गणित पनि आएको थियो। म गणितमा त विश्वास गर्दिनँ, गणित पनि आएको थियो त्यति बेला, कसले के भन्नु बैठकभित्र भनेर। त्यो पनि उहाँहरूले प्रचार गरेको गणित हो, हामी त बैठकमा थिएनौँ। त्यसले गर्दा म के भन्छु भने अहिले नेकपाभित्र जे खालको विषयमा छलफल भएको छ त्यो छलफल अनावश्यक छ मलाई भन्नुहुन्छ भने त्यो अध्यादेशको लागि किन औचित्यपूर्ण छैन? मैले भने अध्यादेशको सन्दर्भमा लिएर टेकेर अब छलफल गर्न अनावश्यक, त्यो फिर्ता भइसक्यो। त्यो अस्तित्वै नभएको चिजको ब्याचमा अब हाम्रो दिमागले हामी जस्तो निर्माण गर्नुपर्ने, पार्टीलाई एकतालाई पुरा गर्नुपर्ने भने त्यतातिर अल्झिनु हुँदैन। अब रह्यो पार्टीभित्रका अरू केही समस्या छन् भने, पार्टीका गतिविधिका कुरा छन् भने, यो कोभिड-19 को सङ्क्रमणको महामारी रोकथामका कुराहरू छन् भने, र यो अहिलेको मुलुकमा जुन आर्थिक मन्दी आउँछ, उत्पादन वृद्धि घट्दै छ, त्यसको बारेमा त्यसलाई चाहिँ वृद्धि गर्नको लागि केही उपाय छन् भने त्यसको बारेमा छलफल र बहस गर्नुपर्छ। सायदै आजको सचिवालयले त्यही बाटोमा छलफल गर्नेछ र भोलि स्थायी कमिटीका सदस्यले बैठकको माग गर्नुभएको छ। सिद्धान्त त त्यो बैठक गर्ने उहाँहरूले समय तोक्नु होला, अथवा त्यो तोक्नको लागि दुईवटा अध्यक्ष दिनु होला। हामीसँग दुईवटा अध्यक्ष छन्, दुईवटा अध्यक्ष सहमति गरेर जानु होला। किन तल बहुत धेरै छलफल हुन्छ, अन्तिममा गएर भन्ने त ल यसको छिनुफानु चाहिँ दुईवटा अध्यक्षले गरेर लिएर आउने, अनि फेरि अन्त्यमा नभएर चाहिँ यो चाहिँ के अरे प्रधानमन्त्री अथवा उसले यसलाई चाहिँ उसको प्रस्तावको रूपमा लिएर आउने, अथवा महासचिवले यसलाई चाहिँ बनाएर लिएर आउने भन्ने कल्चर त देख्नु छैन। आजसम्म बैठकका लागि तयार नहुनु भएका प्रधानमन्त्री ओली अब किन बैठकका लागि तयार हुनु? त्यसमै ओली गल्या हो? कहिले तयार नहुनु? तपाईँले काहीँ बाइट सुन्नुभएको छ, भोइस सुन्नुभएको छ म बैठक बोलाउँदिनँ भनेर? यो त बाहिरको प्रचार हो। म यही त छ समस्या। म कृपया के भन्छु भने नेपालका सञ्चार माध्यमहरूलाई, नेपालका राजनेताहरूलाई यो आशंकाको भरमा यसो भनेको छ भने तन्काको भरमा नचढौँ। त्यसमा सबैजना प्रधानमन्त्री ओलीको भजन मण्डली बनिदिनु पर्यो? भजन मैले खोजेको छैन। मैले अघि नै भने तपाईँले के कुरा बिर्सिनु, हामी जनताको बौद्ध जीवन सिद्धान्तबाट प्रशिक्षित भएर आएका मान्छे हौँ। आपसमा बाह्य जनवाद मात्रै होइन, आन्तरिक जनवाद अनि पूर्ण प्रतिस्पर्धात्मक जनवादलाई अंगीकार गरेर आएका मान्छे हौँ। आलोचना सुन्ने हो। हामीले पार्टीभित्र पनि पार्टी बाहिर पनि विपक्षीको सिद्धान्तलाई स्वीकार गरेर आएका हौँ। तपाईँ आलोचना यो अहिलेको नेतृत्वले आलोचना सुनिरहेको छ, तपाईँलाई त्यस्तो लाग्छ? सुनेर त अध्यादेश फिर्ता ल्याएको। स्वास्थ्यकर्मीमाथि झम्टिने, सञ्चारकर्मीमाथि झम्टिने, बुद्धिजीवीमाथि झम्टिने, अनि भन्नुहुन्छ पार्टीकै तपाईँको अलिक चर्को स्वरमा चाहिँ यो भएन है भनेर सरकारलाई सुझाव दिने माथि झम्टिने, अनि भन्नुहुन्छ तपाईँ हामी कुरा सुन्न तयार छौँ भने? होइन, त्यस्तो होइन। झम्टिने होइन, वार्ता हुन्छ, वार्तालाई झम्टेको भनेर भन्छन्। उहाँ सुझाव सुन्नुहुन्छ, यसरी जानुपर्छ भने त्यसलाई चाहिँ आक्रोश पोखे भन्नुहुन्छ। यो चाहिँ के भने मैले देखेको छु कहीँ झम्पिनु भएको छैन र एकदम असल र सुन्दर लोकतन्त्रको लागि अभ्यास भइसकेको छ। तर कोही छाडा तन्त्र होइन, मान्छेको व्यक्तिगत कर्तव्य हुन्छ। पार्टी सदस्यको हैसियतले मेरा पनि कर्तव्य हुन्छ नि। मैले चाहिँ पार्टी नेतृत्व, पार्टी एकता र पार्टीको सिद्धान्त बिचमा चाहिँ फेसबुक लगाएर आलोचना गरेर चाहिँ भरमार गर्छु भने म पार्टी सदस्यमै। मेरो त प्रश्न छ, पार्टी सदस्यता सिरानमा हालेर, पार्टीको पद सिरानमा हालेर, पार्टीको भन्दा विधिभन्दा बाहिर गएर लेख्ने, छलफल गर्ने, बहस गर्न, त्यसलाई चाहिँ पुरा नाङ्गे झार बनाएर जाने कल्चर, ऊ आफै पनि नेता भएको दिन के हुन्छ? उसले पनि त त्यहाँभित्र अनुशासन लागू गर्नुपर्छ नि। त्यसकारण त्यो मर्यादाभित्र हामी सबै बस्नुपर्छ। होइन, पार्टीको नेताका गतिविधि चाहिँ तपाईँको पारदर्शी बनाउने, इमान्दार बनाउने, विधिसम्मत बनाउने कि त्यो कल्चरको विकास गर्ने कि हामी कसैले आलोचना गरेकोलाई नै आलोचनालाई नै निस्तेज पार्ने परिपाटी गर्ने? तपाईँ त मान्नु सबभन्दा बेसी आलोचना त यहीँ भएको छ नि। हाम्रो सरकारको बारेमा, पार्टीको बारेमा नेताहरू पनि त्यही ढङ्गले बोल्नुभएको छ। आलोचना निस्तेज गरेको छैन। आलोचनाको विषयमा मैले पनि भने आलोचना गर्नेहरूलाई त तपाईँहरूले सबैलाई सरकार विरोधी देख्नु भएको छैन। सरकार उहाँले सरकारको विरोध गरे भए उहाँले विरोध गरेका कुराहरू उपलब्धि देख्दै नदेख्ने। हिजो मैले एउटा सरल भन्ने पत्रिकामा कुनै एकजना, म कोही बेला चिन्दिनँ, म डेमोक्रेट हुँ, तर यी चिजको बारेमा केपी ओलीको विकल्पै छैन भने लेख्ने मान्छेको जन्म पनि त छ नि यहाँ। एक र जस्तो हाम्रै पार्टीभित्र हिजो बेग्लै स्कुलबाट आउनुभएको लेखराज भट्टले पनि भन्नुभयो, तपाईँले थाहा पाउनुभएको छ। अहिलेको बेलामा केपी ओलीको विकल्प सोच्नै सकिँदैन। त्यहाँदेखि यी चिजहरू पनि छन्। त्यसमा सरकारको क्याबिनेटको एउटा क्याबिनेटको मात्रै गर्दाखेरि चाहिँ दिननाथ शर्माको नै आएको छ। त्यसमा यी चिजहरू के भने यो बेमौसमको बाजा, जति बेला अध्यादेशलाई बेमौसमको बाजा भने कोभिड सङ्क्रमणको विरुद्धमा, विश्वव्यापी महामारीको विरुद्धमा संसारले हेरेर देख्ने गरी जुधिरहेको, WHO ले पनि कम्तीमा जुन उच्च जोखिमकोबाट चाहिँ कम जोखिम भएको स्तरमा भएको घोषणा गरेको, र दक्षिण एसियामै जनताको लेभलबाट तहमाथि तेस्रो यो RDT र PCR विधिबाट चाहिँ टेस्ट गर्न सक्षम भएको मुलुक जुन खालको रिजल्ट भएको छ, र जति सङ्क्रमित भएका छन्, आयातित सङ्क्रमितहरू भएका छन्, अहिले पनि हस्पिटलमा भएका मान्छेहरू
धेरै इन्डियाबाट आउनुभएको साथीहरू हुन्छ, हिजो वीरगञ्जबाट भएका 3 जना पनि इन्डियाबाटै आउनुभएका साथीहरू चाहिँ निको भएर फर्किनुहुन्छ। यी चिजलाई हेर्नु पर्यो नि, यी चिजलाई नहेर्ने। अनि यी चिजलाई हेर्दै गर्दाखेरि फेरि तपाईँले के चिज बिर्सिनुभयो भने भारतबाट मात्रै खुला सिमानाबाट क्वारेन्टाइनमा नबसेका 2 लाखभन्दा बढी व्यक्ति प्रवेश गरेका छन्। उनीहरूमा अहिलेसम्म 24-25 हजार पनि परीक्षण गर्न सकेको अवस्था छैन। सरकारले खाने बस्ने व्यवस्था गर्छु भनेर भने पनि काठमाडौँबाट रुँदै कल्लाउँदै आम जनताहरू चाहिँ हप्तौँ लाएर हिँडेर घर गएका छन्। फेरि यो तथ्यबाट पनि बाहिर जान सकिन्न। यो तथ्यलाई म राम्ररै आत्मसात गरेको छु, राम्ररी हेरेको छु। अहिले लकडाउन जुन सरकारले गर्यो, यो विश्वव्यापी लकडाउनको बन्दाबन्दी भनेको स्वाभाविक रूपमा नयाँ नै चिज हो, नयाँ नै प्रयोग हो र यो कर्फ्यू पनि होइन। नयाँ प्रयोग भएको कारणले गर्दाखेरि मान्छेहरूलाई यसको अनिश्चितता कहिलेसम्म हुन्छ भनेर, जो हाम्रो त गाउँले भरिको मुलुक हो, गाउँतिर जानुपर्छ, आफ्नो जन्म थापथलो हुनुपर्छ र अहिलेको महामारी हेरेका मान्छे पढलेखा बुद्धिजीवीहरू पनि कम्तीमा खेतीतिर फर्केर चाहिँ कम्तीमा मुलुकलाई पनि सहयोग गर्नुपर्छ, आफूलाई सहयोग गर्नुपर्छ भन्ने आत्मा अनुभूतिको साथ गाउँ गएका हुन्। खान नपाएका होइन, खान नपाएका। तर हामीसँग त त्यस्तो भन्दैन। होइन, त्यो त भनाउने हो, खान नपाएर। म पनि त प्रत्यक्ष हो, म पनि जनप्रतिनिधि, जनताहरू चुनिएका मान्छे छन्, मेरा जिल्लाका मान्छे पनि थुप्रै गाउँ गएका छन्, उनीहरू संवादमा छन्। अहिले पनि काठमाडौँ थुप्रै मेरा जिल्लाका मान्छेहरू पनि एउटा जिल्लाको नमुना हेर्दा अरू जिल्लाले तुलना गर्न सकिन्छ नि हो। त्यसमा अहिले त्यसरी भोकै बसेका भनेर चाहिँ छैन। तर मिडियामा गएर तपाईँ यसरी हिँड्नुभयो, खानुभयो, खाएको छैन भन्दाखेरि बाटो हिँड्दा त होटल हुँदैन, होटल बन्द छन्, छन्, अनि चाउचाउ बिस्कुट त खानु पऱ्यो। त्यही विषयलाई प्रचार गरेर चाहिँ खाना पाएका छैन भन्ने र अनि त्यसपछि सरकारले यो स्थितिलाई हेरेर चाहिँ प्रशासनलाई सुरक्षित गन्तव्यमा पुर्याइदियो, परीक्षणसहित भन्यो। त्यही अनुसार पुगेका छन्। मैले के मात्रै भन्छु नि, अहिले कोभिडको नाममा र जनतालाई नेगेटिभली लाने र गलत ढङ्गले सरकारले गरेको छैन भनेर जुन प्रचार गर्ने संस्कृति भएको छ, बन्द गर्नुहोस्। एउटा असल नागरिकको हैसियतले दायित्व निर्वाह गर्नुहोस् र सघाउनुहोस्। भोको छ भने हुनेले सरकारको आँखा नपुगेको हुनसक्छ, स्थानीय तहको आँखा नपुगेको हुनसक्छ, प्रदेशको आँखा नपुगेको हुन्छ, हुनेले उहाँलाई खुवाउनुहोस्। अहिले काठमाडौँको 3टै जिल्लामा चाहिँ सरकारको आँखा नपुगे पो सहयोग गर्ने त, तर सरकारले आँखा चिम्ल्या छ भने त फेरि सरकारको आलोचना गर्नु पर्यो। चिम्ल्या छैन। तपाईँ एउटा कुरा भन्छु, यो गलत नजिर नजाओस्, म सबैलाई आह्वान पनि गर्न चाहन्छु। सरकारले के भनेको छ भने तपाईँहरू अहिले मुलुक गम्भीर सङ्कटमा छ, महामारीको एउटा स्थिति छ, पिपुल्स फर्स्ट, अहिले मान्छे बचाउने महत्त्वपूर्ण कुरा हो। अहिले संवैधानिक मानव अधिकार कुरा छोड्नुहोस्, पहिले बाँच्नुपर्छ, स्वस्थ रहनुपर्छ। त्यसकारण तपाईँ त्यहीँ हुनुहुन्छ, त्यहाँ बसेर तपाईँलाई घर घरमा खाना ल्याइदिन्छु भनेको छ, नम्बर 1। नम्बर 2 के भन्छ भने स्थानीय तह अहिले जुन राहत वितरणको कुरा, मान्छेले भोको नराख्ने कुरा स्थानीय तहलाई अग्रभागमा ल्याएको छ। त्यसको साथै स्थानीय तहलाई तिमीहरूको विपद व्यवस्थापन कोष कति छ, सिङ्गो कोष तिमीले कोरोना कोषमा राखेर खर्च गर्न सक्छौ भनेर भनेको छ, नम्बर 1। नम्बर 2, यदि तिमीहरूसँग त्यो कोष पनि छैन भने समपूरक अनुदान जुन विकास अनुदान दिएको छ त्यसको बाँकी पैसा कोरोना कोषमा राखेर खर्च गरेर जनतालाई पाला भनेको छ र आवश्यक पर्यो भने केन्द्रबाट पैसा पनि पठाउँछु भनेको छ र सिङ्गो अर्थतन्त्रमा पहिले मान्छे बचाउनु मात्रै सबभन्दा ठुलो कुरा, त्यसपछि सबै कुरा प्रयोग गर्न भने प्रधानमन्त्री बोल्नुहुन्छ, पटक बोल्नुपर्छ, यही कुरा भएको छ। तर अब के हो भनेदेखि मान्छेको अहिले हामीसँग एउटा सबभन्दा ठुलो दुर्भाग्य, हामीसँग तथ्याङ्क छैन, हामीसँग प्रशासनिक सेक्युरिटी कोड छैन, जसको कारणले गर्दाखेरि हामी को कस्तो छ भन्ने थाहा छैन। एउटा तपाईँले प्रसङ्ग सुनाउँ, तपाईँको मिडियामै हेरेको थाहा पाएको कुरा हो, एकजना व्यक्तिले मैले खाना पानी राहत पाएको उसको एउटा 10 बोरा चामल लसन भनेर मैले केमा देखाएको। यो प्रवृत्ति हाम्रो जुन प्रवृत्ति छ म त्यो व्यक्तिलाई भन्दिनँ, हामी यति बेरै हो लिने, यो चाहिँ अधिकार हो भन्ने बहसको विषय हो। मैले उत्तर दिएको चाहिँ हामी अर्को विषयमा छौँ, यसलाई अलि विषयान्तर नगरौँ। जस्तो अब तपाईँलाई अलि सजिलो प्रश्नतिर जान्छु म। तपाईँले भन्नुभएको छ कि अरू सबै मिलेर प्रधानमन्त्रीलाई सुरुवातदेखि नै घेराबन्दी गर्ने, कतिपय विषयलाई अतिरञ्जित गर्ने भनेर यहाँले जुन पृष्ठभूमिमा पनि उठान गर्नुभयो नि त, त्यसो भए यो त आर्थिक विकासको मुद्दा बोकेर जनतासँग स्थिर सरकार बनाउँछौँ, विकास गरेर देखाउँछौँ, स्थिरता देखाउँछौँ भनेर मत मागे हो र सरकार चलाएको पनि 2 वर्ष भयो। त्यसो भए तपाईँहरूलाई घेराबन्दी गर्ने को हुन् र किन घेराबन्दी गरिरहेको छ? मैले एउटा वैचारिक घेराबन्दी भनेको थिएँ अघि, मैले पार्टीबाट भने वैचारिक घेराबन्दी। कम्युनिस्ट पार्टी एउटा त विश्वव्यापी रूपमा चुनाव लडेर जित्दैन, चुनाव उसको सपनै होइन भने थियो। कम्युनिस्ट आन्दोलनमा त चुनाव कम्युनिस्ट पार्टीको एउटा चाहिँ सिद्धान्तको रूपमा हामीले विकास गऱ्यौँ, बहुदलीय अबको बाटो पनि चुनाव नलड्ने हो तपाईँहरू? होइन, गऱ्यौँ, सिद्धान्तको रूपमा विकास गरेपछि तपाईँको प्रश्न नै उपयुक्त हुँदैन। र त्यसपछि हामीले चुनावलाई यो तहमा आयौँ, दुनियाँ त छक्क पऱ्यो, कम्युनिस्टले पनि झन् 2/3 बहुमतको सरकार ल्याउँदो रहेछ। यो त सिङ्गो पुँजीवाद, चुनावप्रति नै उनीहरूले चुनौती ठाने, चुनौती छानेपछि बादमा विमति राख्नेहरू हो, वादलाई विमति राख्ने मान्छेहरू जो लेखक छन्, बुद्धिजीवी छन्, सरकार छन्, प्रमुख छन्, उदारवादको पक्ष पोषण गर्ने मान्छेहरू, त्यसको
उ गरेका छन् र विभिन्न ढङ्गले स्वार्थ ग्रुपहरूको जुन चलखेल रोकिएको छ। एनजिओ करणको चाहिँ अहिले नेपालमा एउटा चाहिँ भनौँ न अलिक पटाक्षेप भएको छ। एउटा चाहिँ गभर्मेन्टको लागि चाहिँ बलियो बनाउने, स्ट्रेन्थेन गर्ने, अराजकताको अन्त्य गर्ने ढङ्गले चाहिँ चलेको छ। र हिजो एउटा अराजक स्थिति महसुस गरेको मान्छेहरूले चाहिँ अब चाहिँ भयो एनजिओ कर्मीहरू विरोध गर्ने भए हामीलाई नियन्त्रण भयो। हिजो चाहिँ करै नतिरिकन अरबौँ रुपियाँ त्यस्तो गर्ने मान्छेहरूलाई पनि नियन्त्रण गर्दाखेरि त एकपल्ट पत्रकारिताले अनुशासित हो, राष्ट्रको लागि लेख, सधैँ किन अस्थिरता खडा गर्छौ भन्ने खालको गर्दाखेरि त्यसलाई सन्तुष्ट भएन। किनभने हाम्रा मिडियाहरूको हाउस हेरिराखेका छ, मिडिया लेखिराखेको मैले देखाएको छु। र यहाँसम्म कि सरकारको विरोध गर्नुपर्छ भन्ने नाममा एउटा अत्यन्त छापाले लेखो वामदेवले प्रधानमन्त्रीले यसो भन्यो भनेर वामदेव जस्तो नेताले खण्डन गर्नुपर्ने स्थिति पनि आयो। यो भ्यालिडिटी अहिले केपी ओलीको विरोध गर्नुपर्छ भन्ने नाममा गरेका एउटा चाहिँ प्रचारका विषय छन्। यी चिजलाई नयाँ मैले केपीलाई म देउता मान्छु। एउटा मानव हो, यो मानव हो, राजनीतिक आन्दोलन खटेर आएको, हरेक क्षेत्रमा प्रतिस्पर्धा आएको मान्छे अहिले पनि प्रतिस्पर्धामा विश्वास गर्छ। तर यसले उसले मुलुक रूपमा मैले के भन्छु भने तपाईँलाई लागेको होला कि अहिले तपाईँ अघि उठाउनु भएको थियो, किन एकैचोटि धेरैवटा प्रश्न गर्दा आन्सर पनि बाँकी रहन्छ। सबै ठाउँ अलमत छ। म तपाईँलाई भन्न चाहन्छु र भन्छु, अहिले गणितको प्रश्नै होइन, जो नेता साथीहरूले प्रश्न उठाउनु भएको छ त्यो राम्राको लागि हो। तर मेरो प्रश्न के हो भने त्यसो भए केपी ओलीलाई विरोध गर्ने कसले हो त? कसले गरिरहेको छ? हामी आफै गर्छौँ नि गलत भएको चिजलाई, हामी आफै गर्छौँ। म गर्छु, म फेसबुकमा नि कम्ती प्रजातान्त्रिक पार्टीको पद्धति अनुसार म आफ्नो असहमति राख्छु, म आफ्नो आर्टिकलमा नि आफ्नो असहमति राख्छु। यो सम्भावना हुन्छ भन्छौँ, त्यहाँ कहाँ गाडी गरियो छ, कहाँ आलोचना गरेको छ? सबभन्दा धेरै कुरा सुन्ने नेताहरूमा नरिसाउने मान्छे मध्येमा केपी ओली त्यस्तो हो र? तर बाहिर त मान्छे होइन, तपाईँ भन्नुहोस् न, मान्छे छेउमा गएर कुरा गरेपछि त फर्केन। मान्छे त मान्छे हो, प्रत्येक मान्छे सन्तुष्ट भएर फर्किन्छन्, कुनै गुनासो नराखी फर्किन्छन्। तर अहिले दुईवटा छ बनावटी। एक हिजो त्यहाँदेखि नै एउटा अल्पमतमा परेको केपी ओलीको जुन बिम्ब तयार गरिएको छ, त्यो बिम्बले अलिअलि पछ्याउँछ। अहिले उहाँ सरकार प्रमुख र पार्टीको सत्तामा हुँदा त्यो बिम्बले पछ्याएर चाहिँ त्यही ढङ्गको मानसिकता छ। तर उहाँले त्यस्तो होइन, सबभन्दा लोकतान्त्रिक मान्छेको रूपमा मैले देखेको छु। उहाँ अध्ययन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, तर उहाँले उठाएका मुद्दालाई कन्भिन्स गर्न चाहिँ गाह्रो छ। एउटा सत्य कुरा चाहिँ ठिक छ। जस्तो आज अब सचिवालय बैठक पनि बस्दैछ। अब जुन तपाईँको तारन्तार रूपमा शीर्ष नेताहरूसँगको छलफलदेखि लिएर माधव कुमार नेपालको निवासमा चाहिँ तपाईँको विभिन्न बैठकहरू, खुमलटारमा बैठक, विभिन्न बैठकहरू भइरहेका छन्। अब त्यसो भए पार्टी फुट्ने हो कि प्रधानमन्त्री फेरिने हो कि पार्टी अध्यक्ष फेरिने हो कि तपाईँहरूको पार्टीभित्र र सरकार सञ्चालनको समीकरण फेरबदल के हुन्छ? तपाईँले बताउँ म बैठक त सधैँ हुन्थे। अहिले देखियो लकडाउन भएको कारणले गर्दाखेरि बैठक बस्ने क्षेत्रहरू स्थानहरू थोरै भयो। थोरै भयो। त्यस कारण नेताहरूको निवासमा गएको कुरा देखियो, थाहा पायो। अरू त गतिविधि नै छैनन्, त्यस कारण आँखा त्यहाँ परे, स्वाभाविक हो, आँखा परेछन्। बैठक हिजो पनि हुन्थे, आज पनि हुन्छन् र भोलि पनि हुन्छन्। बैठक नेकपाका शीर्ष नेताहरूको बिचमा भएका छन्। यो बिचमा हुँदाखेरि सबैमा दुईवटा प्रश्न उठ्यो होलान् भनेर भन्छु म। तीनटा प्रश्न। एउटा कोभिड-19लाई नियन्त्रण गर्ने प्रश्न, त्यो बैठकमा किन म सहभागी नभएको हुनाले मैले अनुमान गर्ने हो। दोस्रो कुरा, जुन विषयहरू उठेका छन् पार्टीभित्र बाहिर र स्थायी कमिटीका सदस्यहरूले पनि बैठकको माग गर्नु छ, त्यसको विषय उठ्यो होलान्। र तेस्रो छलफल के उठ्यो, अब मुलुकको अर्थतन्त्रलाई कसरी विकास गर्ने, सस्टेन कसरी गर्ने, स्वाधीन आत्मनिर्भर अर्थतन्त्र कसरी बढाउने र प्रोडक्टिभिटी, एग्रिकल्चर प्रोडक्टिभिटी कसरी विकास गर्ने भन्ने छलफल गयो होलान्। र कसरी बेहतर ढङ्गले सरकार चलाउने र आगामी दिनमा प्रतिस्पर्धामा नेकपा कसरी बलियो हुने बारेमा छलफल भयो होला। यो लकडाउनको पिरियडमा मैले अनुमान गरेको छु। ती विषयमा छलफल भएको भए त तपाईँहरूमाथि त यति धेरै प्रश्न त पक्कै आउँदैन थियो। प्रश्न त बाहिरबाट आएको हुन्। माधव कमलले भन्नुभएको छैन कि यो केपी ओलीको राजीनामा पनि माग्नु भएको छैन, के अरे सरकार परिवर्तनको गरेको होइन। तपाईँहरूको माधव कुमार नेपाल गुट र केपी गुटबाट जुन तपाईँको संवाद गर्न लागेका, जुन तपाईँको छलफलमा जुटेको टोलीले पनि हाम्रो यो विषयमा संवाद भइरहेको छ भन्ने कुरा त आइ नै रहेको छ नि। त्यो संवाद धेरै छार्लङ्ग छ नि। संवाद धेरै भए, एउटाको दुईटा कुरामा बाहिर आए। हाम्रो त के भने मिडियाले के खोज्छ भनेदेखि यो त भइहाल्यो नियमित कुरा, अरू चाहिँ के भयो भनेर खोज्ने कल्चर न हो। फेरि सञ्चार माध्यमको धर्म हो नि त सदाबहार। यो चाहिँ यसपछि के भन्दा त्यसको नेगेटिभिजम खोज्ने जुन कल्चर छ नेपाली पत्रकारिता जगतको क्षेत्रको, त्यसको धोतक होला। मैले त के भन्छु भने हामी पार्टीका नेताहरू, कार्यकर्ताहरू, हामी लामो समयदेखि एउटै पार्टी छौँ र सम्माननीय पूर्व प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता माधव नेपाल हाम्रो नेता हो। यो मदन भण्डारी मरेको बेलामा पार्टीको जुन एउटा स्थिति थियो, हत्या भएको बेलामा, त्यहाँदेखि पार्टीको नेतृत्व यो ठाउँमा ल्याइपुर्याएको एउटा सशक्त नेता हो। द्वन्द्वलाई व्यवस्थापन गर्नको लागि चाहिँ अत्यन्त योग्यता राख्ने मान्छे हो। र त्यसो भएको कारणले गर्दा हाम्रो पार्टीको केपी ओली, माधव नेपाल, झलनाथ, वामदेव
कमरेड प्रचण्ड, नानकाजी श्रेष्ठ, बादल हाम्रा नेता हुन्। त्यहाँदेखि हाम्रा नेताहरू आन्दोलन खारिएर ठुलो पार्टीको नेता बन्ने उहाँहरूको सपना छ। त्यो सपनालाई पुरा गर्नको लागि सरकारलाई एक ढिक्का बनाउन, सरकारको गतिलाई राम्रोसँग अगाडि बढाउन, कोरोना भाइरस नियन्त्रण गर्न पार्टीले एक ढिक्का बनाएर अगाडि जानको लागि छलफल बहस भएका छन्। आजको सचिवालयको बैठकमा त्यही गर्नेछ र स्थायी कमिटीको बैठकमा त्यही गर्नेछ। म त भन्छु केन्द्रीय कमिटीको बैठकमा चाहिन्छ। तपाईलाई लाग्यो नि त्यो त यसो गरिदियो भने मलाई पनि राम्रो हुन्थ्यो, मलाई राष्ट्रको लागि राम्रो हुन्छ, जनताको लागि राम्रो हुन्छ, पार्टीको लागि राम्रो हुन्छ। पार्टी एकता हुनुपर्छ भनेर कसैले स्टाटस लेख्यो भने त्यसमा यसै गर्नुपर्छ लाग्नुहोस् भनेर लेख्छन्। तर म एउटा कुरा के सम्झाउँछु भनेदेखि पार्टी नेकपा भनेको सिसाको घर होइन, कहाँ कसैले एक लात तान्दाखेरि बुल्लुङ्ग ढल्ने। यो मार्क्सवाद लेनिनवादको प्रकाशभित्र बहुदलीय प्रतिस्पर्धा चाहिँ जनताको जनवादी सिद्धान्तलाई अंगीकार गरेर बनेको पार्टी हो। त्यसैको प्रकाशमा राजनीतिक आन्दोलन नेतृत्व गरेका आएका खारिएका नेताहरू हुनुहुन्छ। ती नेताहरूले हिजो पार्टी एकता गर्दा ठुलै बनाउनको लागि हो। अहिले पनि धेरै मान्छेहरू चाहिँ एक्लै नबस्छ, कम्युनिस्ट पार्टीको मूलधारा हामी अगाडि बढेर जानुपर्छ भनेर आह्वान गरिरहन्छ। त्यसको प्रयत्न भइरहेका छन्। छरिएका व्यक्तिगत कम्युनिस्ट पार्टीको मूलधारमा ल्याउने प्रयत्न भइरहेछन्। यति बेला पार्टी फुटिँदा कल्पना गर्न सकिँदैन। जसले कल्पना गर्छ यो इतिहासको कम्युनिस्ट आन्दोलनको अपराधी हो, त्यसलाई हामीले सबैले नङ्ग्याउनुपर्छ। मेरो त यो मान्यता। कि त्यसो अरू सबैजना आँखा बन्द र कान बन्द गरेर बसेका छन् र भने होइन, यही हुन्छ। मैले रिजल्ट नै यही हुन्छ। मलाई तपाईँले जुन यो स्थायी कमिटीको बैठक पछि तपाईँले मलाई यहीँ ल्याएर सोध्नु भनेदेखि तपाईँ त ठिक भन्नुभएको छ। तपाईँ विश्लेषण ठिक छ भने तपाईँले भन्नुहुन्छ। तर तपाईँको विश्लेषण ठिक हो भनेर भन्नका लागि त तपाईँहरू अब स्थायी समिति बैठकमा अथवा भनौँ स्थायी समितिमा, सचिवालयमा, केन्द्रीय कमिटीमा सबै ठाउँमा अल्पमत हुँदाखेरि यो लोकले र मैले पनि जानेको कुरा के हो भने राजनीतिमा सबैभन्दा माथि अन्तत अङ्कगणित नै हुन्छ। अङ्कगणितमा पछाडि पर्यो भने त्यसो भए के गर्नुहुन्छ तपाईँहरू? तपाईँ यो बाहिर तपाईँले कहिले चाहिँ पार्टीभित्र अल्पमत र बहुमत छ भने आजसम्म कुनै निर्णय भएका छन्? सर्वसम्मत भएका छन्। होइन, अहिलेको परिस्थिति हाम्रो केन्द्रीय कमिटीको बैठक दोस्रो पूर्ण बैठक चलिरहँदा पनि त्यही कुरा भन्थे हो। अब यो सिद्धिहालो फुटिहालो, अहिले नै केपी ओली प्रधानमन्त्री हट्दैछन् र विगतमा स्थायी कमिटीको बैठकमा त्यही कुरा प्रचार गर्थे। यो चाहिँ के हो भने नेकपा विभाजन होस् फुटोस् भनेर नेकपाभित्र चाहिँ अदृश्य कोभिड भाइरसहरू पसाउने र अनि यसलाई चलखेल गरेर चाहिँ कमजोर बनाउने। मान्छेहरूले बनाएका प्रचारका एउटा मनोवाद मात्रै हो। त्यो मनोवादले राजनीतिमा केही अर्थ राख्दैन, पार्टीमा नि केही अर्थ राख्दैन। म त के भन्छु भने नेकपालाई फुटाउने फुट्नुपर्छ भन्ने नेगेटिभली चर्चा गर्ने मान्छेहरूलाई अबका दिनमा आउँदो बैठकले नेताहरूले र आजको सचिवालय ती सबै भ्रमलाई चाहिँ चिर्ने छ र पार्टीले एक ढिक्का बनाएर आगामी चुनौती, तीनवटा चुनौती मैले भने कोभिड भाइरसको विरुद्धमा लड्ने प्रमुख चुनौती हो, त्यसको लड्नको लागि एउटा नयाँ शक्ति प्राप्त गर्ने छ। दोस्रो कुरो, कोभिड भाइरसको कारणले ग्लोबली आएको आर्थिक मन्दी र उत्पादनमा खसुटी, त्यसलाई कसरी सम्बोधन गर्ने बारेमा चाहिँ छलफल र चर्चा गर्नेछ। र तेस्रो कुरो मुलुक कुरा, पार्टी एकताका बाँकी काम चाहिँ त्यसलाई पुरा गरेर अगाडि बढाउने, पार्टीले एक ढिक्का बनाएर जाने एउटा वातावरण तयार गर्छ। यही नै हो अहिले। ठिक छ, यो त भोलिको दिनले प्रस्ट्याउने चिज हो, यसमा त्यति धेरै हतारो नगरौँ। तर तपाईँले भन्दै गर्दाखेरि अहिले संसार कोभिड-19बाट प्रत्यक्ष परोक्ष रूपमा गाँजिएको छ र यसको प्रभाव आर्थिक रूपमा निकै लामो समयसम्म हुन्छ। उस्तै पर्यो भने चाहिँ तपाईँको हाम्रो फुड ह्याबिटमा चेन्ज आउन सक्छ, अर्थतन्त्र डामाडोल हुन सक्छ भनेर जुन विश्लेषण गरिरहँदाखेरि अबको सरकार भनेको त यति दूरदृष्टि र अर्जुन दृष्टि राख्न सक्ने र सबैलाई मिलाएर लैजान सक्ने सरकार चाहिन्छ। तर ओलीले त अहिले भएको परिस्थितिमा पनि नैतिक प्रश्न, राजनीतिक प्रश्न, राजनीतिभित्रको पनि अङ्कगणितको प्रश्न खडा भइसकेको व्यक्तिले अब यस्तो परिस्थितिमा सरकार सञ्चालन गर्न कसरी सक्छन् भन्ने प्रश्न उब्जिन्छ क्या? त्यो गलत चिज हो। केपी ओली प्रधानमन्त्री भइसकेपछि अन्तर्राष्ट्रिय एजेन्सीहरूले पनि आर्थिक विरोधको उसका लक्ष्य पुरा गरेका छन्। इतिहासमा पहिलोचोटि मानव विकासको सूचकाङ्कन त्यही ढङ्गले विकास भएको छ र भ्रष्टाचार विरोधको अभियानमा पनि हिजो 23-24 स्थानमा 13औं स्थानमा 10% घटेको छ। महिला र बालबालिका स्वास्थ्य क्षेत्रमा त्यही ढङ्गको प्रगति गरेका छ। भौतिक विकासमा त्यही ढङ्गको प्रगति गरेका छ। अहिले लकडाउनको बेला पनि प्रतिकूलताका बावजुद राष्ट्रिय गौरवका योजनाहरू काम भइरहेका छन्। अहिले पनि सडकमा काम भइरहेछन्। कृषि उत्पादनमा डिस्टेन्स मेन्टेन काम गरेर भनेका छन्। प्रत्येक प्रदेश सरकारले कृषिलाई चाहिँ कम्तीमा अब कृषि नै हो एउटा मूल विषय, किनभने अब पैसा खाएर पनि हुँदैन, सुन खाएर पनि हुँदैन, त्यहाँदेखि अन्नै खानुपर्छ। त्यसको उत्पादनको लागि चाहिँ नयाँ खालको प्याकेज बनाएर अहिले गइरहेर चाहिँ यो विषम परिस्थितिबाट चाहिँ उत्पादनमा जोड दिएर गएको स्थिति पनि छ। ती त्यतातिर प्रचारका विषय भएका छैनन्, किन प्रदेशहरूले त्यही ढङ्गको प्लानिङ गर्दैछन्। अबको जेठ 15 गते
अब 1 महिनापछि आउने बजेटमा तपाईँले भनेको कुरा नीतिगत रूपमा एनुअल बजेटको सम्बोधनहरू चाहिँ यो मुलुकको अर्थतन्त्रलाई जोगाउन पनि र यो मुलुकको उत्पादनलाई वृद्धि गरेर भोलि परिस्थिति किनभने हाम्रो दुईटै मुलुकमा कोभिड भाइरसको छिमेकीहरूको कोभिड भाइरस प्रबल भारतमा त अझ अत्यन्त सङ्क्रामक ढङ्गले अगाडि आएको स्थिति छ। अहिले धेरै चिजहरू भारतसँग बेसित छौँ र ती चिज भोलि भारतबाट नआउन सक्छन्, उत्पादन कम हुन सक्छ। हामीले हाम्रै मुलुकको उत्पादन वृद्धि गरेर आत्मनिर्भर बन्नुपर्छ चेतका साथ यो सरकार अगाडि बढ्छ। होइन, यहीँनिर प्रश्न के अडिन्छ भने अथवा ठोकिन्छ भने यो समयमा त पार्टीभित्रबाट पनि यो त प्रतिकूल समय हो नि त, सहज छैन यो समयमा सरकार सञ्चालन गर्न। यो समयमा त पार्टीभित्रबाट पनि बलियो साथ र सहयोगको जरुरी हुनुपर्छ होला, प्रतिपक्ष दलहरूबाट पनि साथ र सहयोगको जरुरी हुनुपर्छ होला। नेपालको नजिर एकपटक पल्टाएर हेऱ्यौ भने सङ्कटको समयमा सबै दलहरू एक ठाउँमा उभिने हाम्रो नजिर छ, तर अहिलेको समयमा त प्रतिपक्ष दलले त सरकार विरुद्ध अथवा भनौँ ओली विरुद्ध मोर्चाबन्दी नै खडा गरेका छन्। अब कसरी काम गर्ने त? होइन, त्यसलाई मैले सामान्य रूपमा लिएको छु। प्रतिपक्षले मोर्चाबन्दी गरेन भने सत्ता पछि आउँदैन, त्यस कारण हामीले बहुदलीय प्रजातन्त्र राखेको म त्यसलाई वेलकम गर्छु। तर त्यो त आलोचना टिका टिप्पणी गर्यो, तर उहाँले कोभिड भाइरसको विरुद्धमा मोर्चाबन्दी गरेको होइन, त्यसमा सरकारलाई सघाउनु भएको छ। नेपाली काङ्ग्रेस नेताले छोराको बिहा गर्दा पनि सरकारको कोरोनाको पैसा राखेको स्थिति देख्नुभएको छ र प्रतिपक्षको नेताले 12 अर्ब भन्नुभएको छ। सरकारले अगाडि सारेको कदम ठिक छन्, त्यसलाई ठिक ढङ्गले लिएर जानुपर्छ है। काहीँ कमी छन् भने कमीको लागि सच्याउनलाई प्रयत्न गर्नुपर्छ भनेर भनेका छन्। त्यसले गर्दाखेरि उहाँहरूले ठानेको, प्रतिपक्ष नेताहरूले ठानेको र जे ठानेको छ त्यसको प्रतिरक्षाको लागि आफ्नो राजनीतिक मूल्य मान्यता र आदर्श अनुसारको मोर्चाबन्दी गर्नुभएको छ। ठिक छ, तपाईँले यावत कुराहरूलाई आकलन गर्दै गर्दाखेरि अब त्यसो भए यो नेकपाभित्रको किचलो र देखिएको अस्पष्टता अथवा भनौँ एक अर्का बीचको मनमुटाव कसरी माझिन्छ, कसरी सफा हुन्छ अथवा उत्कर्षमा पुगेर टुटफुटै हुन्छ कि के हुन्छ? अब हाम्रो पार्टीभित्र सरकार बन्नुभएको 3टा पूर्व प्रधानमन्त्री हुनुहुन्छ, 2टा पार्टी अध्यक्ष हुनुहुन्छ। मैले उहाँहरूको इतिहास गरिमा र आन्दोलनको नेतृत्वको बारेमा उहाँले एउटा आफ्नो प्रमाणित गरेर आइसक्नुभएको नेताहरू हो र उहाँहरूको चिन्ता पार्टीमा विधि स्थापना होस्, पार्टी सही ढङ्गले चलोस् र सामूहिक नेतृत्वको प्रणाली र व्यक्तिगत जिम्मेवारीको प्रणाली विकास हो भन्ने उहाँहरूको चिन्ता छ। त्यो चिन्तालाई यो बैठकले एन्सर गर्नेछ र एक ढिक्का भएर हाम्रा ती नेताहरू जसलाई नेपाली जनताले विश्वास गरेका छन्, पार्टी कार्यकर्ता विश्वास गरेका छन्, एक ढिक्काबाट अगाडि आउनुहुनेछ। मेरो त्यही विश्वास हो। त्योभन्दा अर्को रिजल्ट हुँदैन। यो अहिलेको छलफल के हो भनेदेखि एउटा सामान्य होइन, एउटा ढुङ्गाको छाल दहमा ढुङ्गा हान्दाखेरि देखेको तरङ्ग मात्र हो, त्यसले आफ्नो सेप लिन्छ र त्योभन्दा गति लिन्छ। तर तपाईँहरूले अहिले त यो माधव कुमार कार्डलाई बढी प्रयोग गरेको देखिन्छ व्यवस्थापनका लागि, तर उहाँहरूले पनि तपाईँहरूलाई पत्याइसकेको परिस्थिति छैन। त्यसले व्यवस्थापन कसरी हुन्छ त? केपी ओली कार्ड, माधव कार्ड र प्रचण्ड कार्ड भन्ने पक्षमा छैन। यो चाहिँ विभाजन कोरेर नेताहरूलाई टाढा राख्ने कल्चरभित्र मानसिकताबाट भएका प्रश्नहरू मात्रै हुन्। उहाँहरू त कुनै पनि मूल्यमा, मैले भने कुनै पनि मूल्यमा जुन पार्टी हामीले ऐतिहासिक पार्टी निर्माण गरेका छौँ, जुन जनमत प्राप्त गरेका छौँ जनप्रतिनिधि, यसलाई यो एकतालाई जोगाइराख्नको लागि नेताहरू एक ठाउँमा आउने छन्। यो पार्टी नेताले मात्रै होइन, कार्यकर्ताले पनि संरक्षण गरेर जति अप्ठ्यारो छ हामीले यसलाई बचाएका हौँ। हामी नेताहरूलाई पनि ठिक ठाउँमा आउनुहुनेछ र हामी पनि ठिक ठाउँमा आउँछौँ र यो पार्टी बचाएर उन्नत ढङ्गले लिएर जान्छौँ। नेतासँग अपेक्षा पनि यो, भरोसा पनि यही हो। र जाँदा म यति बेला चाहिँ तपाईँको टिम मार्फत जुन कोरोना भाइरसबाट ग्लोबली जति मान्छेको मृत्यु भएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जो हस्पिटलमा हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जो परिवारहरू चाहिँ आफ्नो परिवार नातागोता गुमाएका छन् त्यो गुमाएका मान्छेलाई म संवेदना व्यक्त गर्न चाहन्छु। र अहिले हामीसँग कोभिड-19 को औषधि उपचार छैन र हामी आफैले सेल्फ अनुशासनमा बसेर बच्नुपर्ने अहिलेको स्थिति छ। त्यसले गर्दा सरकार अगाडि बढाएको घरै बस्ने, अरूलाई पनि घरै राख्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने काममा लागौँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। र सिङ्गो नेपाली जनशक्ति कृषि प्रधान देश हो। अहिले पनि 66% कृषकहरू चाहिँ खेतीमा निर्भर गरेछन्। नेपालको अर्थतन्त्र 32% अर्थतन्त्र अलिक कृषिले नै कन्ट्रिब्युट गर्छ जिडिपीमा। त्यसले गर्दाखेरि अबको यो वर्षमा कोभिड-19ले पारेको असरसँग यो जिडिपीको प्रतिशत पनि कृषि मात्र बढाउनु पर्नेछ र नेपाली जनताले नेपालमै उत्पादन भएको कृषि खुवाउँछ। हाम्रो सारा प्रयत्नहरू कृषि उत्पादनमा आकर्षित हौँ, गाउँ फर्किनु, जमिनमा फर्किनु, अगाडि बढाउनु नै आह्वान गर्न चाहन्छु। ठिक छ, म कार्यक्रमको अन्त्यमा पनि छु र एउटा प्रश्नबाट कार्यक्रमको बिचमा हारेँ। जस्तो तपाईँ सामाजिक सञ्जाल पक्कै प्रयोग गर्नुहुन्छ है? नाकाबन्दीको विरुद्धमा उत्रेका र त्यही जनमत बोकेर भारी जनमत प्राप्त गरेका ओलीलाई अहिले सामाजिक सञ्जालमा निकै ठुलो आलोचना टीका टिप्पणीहरू भइरहेका छन्। त्यो ओज र अहिलेको यो टीका टिप्पणीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ अथवा कस्तो लाग्छ?
हिजो केपी ओली बाहिरबाट भएको आन्दोलनको विरुद्धमा, बाहिरबाटको दबावको विरुद्धमा, नाकाबन्दीको विरुद्धमा एउटा नेसनल हिरोको रूपमा आवाज उठाउने एउटा सशक्त व्यक्ति हो। अहिले पनि त्यही व्यक्ति हो र ल्यान्डलक कन्ट्रीलाई ल्यान्ड लिङ्क कन्ट्री बनाउने पनि त्यही व्यक्ति नै हो। जनताका मूर्छित सपनालाई बिउजाउने पनि त्यही व्यक्ति नै हो। अहिलेको भएको त्यो विकासको जुन परिणाम हामीले प्राप्त गरेका छौँ यो 2 वर्षको दौरानमा, त्यो प्राप्त गर्ने पनि त्यही व्यक्ति केपी ओली नै हो। र मुलुकलाई एउटा गन्तव्य लक्ष्यमा कोही भोका नबसुन् भन्ने सिद्धान्तबाट सडक मानव रहित बनाउने व्यक्ति पनि त्यही हो। र सडकका बालबालिका रहित एयरपोर्ट बनाउने व्यक्ति गरिरहेका छन्। त्यसले गर्दा सामाजिक सञ्जालभित्र आलोचना अलि बेसी भइदियो हुन्थ्यो भने माग गर्नु, सरकार प्रमुख चाहिँ आमासँग बासँग बढी गर्नु, जनताको अपेक्षा सामाजिक प्रयोगकर्ताको त्यही हुन्। त्यसले गर्दाखेरि अब राजा आऊ देश बचाऊ भन्नेहरूसित मेरो केही भन्नु छैन। त्यसले कोही बेला आलोचना गर्छन् भने मैले भन्नु केही छैन। अनि देश बनाऊ भन्नेहरूलाई त जवाफ दिनुपर्छ होला। र केपी ओली के अरे अब पुँजीबाज र नवउदारवादलाई चाहिँ स्वागत गरेर जानुपर्छ, केपी ओली कम्तीमा नवउदारवादको विरुद्धमा जाने हो कि भनेर माग गर्नेहरूसँग मेरो भन्नु केही छैन। तर संविधानमा उल्लेख गरेको समाजवादी आधारभूत अर्थतन्त्रको विकास गरेर जानुपर्छ भन्नेहरूले आलोचना गरेका छन्, त्यो आलोचना सुन्नुपर्छ र त्यसमा केही कमिसन सच्याउनुपर्छ। त्यही कुरा म भन्न चाहन्छु। न त सैद्धान्तिक वैचारिक ढङ्गले पूर्वाग्रहले पुनर्वतनवादी तत्त्वलाई अगाडि राख्ने, विदेशी तागतलाई चाहिँ नेपालभित्र हुत्याउने देख्नु भएको छ नि। आज विगतका सरकारहरू आउँदाखेरि एम्बेसडर मुलुकमा प्रधानमन्त्रीको कोठामा गएर चाहिँ सल्लाह दिने हुन्छ, देख्नुभएको छ। विदेशी हस्तक्षेप कति कम भएको छ र अहिले देख्नुभएको छ कति कुशल कूटनीति छ। आज पनि मैले समाचार सुन्दै थिएँ, यो कायाकरण गर्ने यो उसको उज्यालो नेटवर्कभित्र विश्वका ठुलो शक्ति राष्ट्र अमेरिका, ठुलो शक्ति राष्ट्र चीन, हाम्रो छिमेकी भारत इक्वली नेपाललाई सहयोग गर्न आतुर भएर चाहिँ अहिले कोभिड विरुद्धको सहयोग गरिरहेका छन्। कुशल कूटनीतिको अर्को धोका के हुनसक्छ हो? यस्तो स्थिति हुँदाहुँदै हाम्रा साना चाहिँ त्यो बचकना इन्ट्रेस्टलाई, पेटी इन्ट्रेस्टलाई अगाडि नल्याउँ, बृहत्तर राष्ट्रिय एकता, राष्ट्रिय हित, राष्ट्रिय अखण्डता र यो अहिलेको सङ्क्रमणको विरुद्धमा जुझ्नको लागि कोभिड-19बाट मुक्त गरेर नेपाललाई समृद्ध नेपाल बनाउने र भोलि सम्भावित बाहिर गएका नेपालीहरू पनि नेपालभित्र फर्किन्छन्। अन्तर्राष्ट्रिय रूपमा चाहिँ रोजगारीको सङ्कुचन भएको छ। ती मान्छेलाई सम्बोधन गर्ने गरी कार्यक्रम तयार गरेर यही मुलुकको धरतीलाई उज्यालो बनाउनेकोमा लाग्नु लागि हामी सबै लाग्नुपर्छ। यही मेरो अनुरोध। हस्, यहाँले संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो आनन्द पोखरेल, केन्द्रीय कमिटी सदस्य नेकपाको हुनुहुन्थ्यो र उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँसँग अहिले नेकपाभित्रको किचलो, अबको व्यवस्थापन कसरी हुनसक्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।